जयनेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक सप्ताहभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमात कार्यालयहरूले गरेका सवार दुर्घटनासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रम सुरु गर्न सप्ताहभरि भएका दुर्घटनाका खबरहरूबाट गत माघ 5 गते जिल्ला सिराहा गोलबजार नगरपालिका 3 स्थित पूर्वपश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना चारख 8352 नम्बरको ट्रकले सुदिशाबाट जाँदै गरेको 7795 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक धनगढी माई नगरपालिका 10 बस्ने वर्ष 45 राधे श्याम यादवको घटनास्थलमै मृत्यु भएको थियो। त्यसै गरी सोही दिन जिल्ला झापा मेची नगरपालिका 12 स्थित मेची लोकमार्गमा दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको MH 5339 नम्बरको जीपले ठक्कर दिँदा गम्भीर घाइते भएकी सोही ठाउँ बस्ने वर्ष 82 पवित्र शेषको उपचारका क्रममा BNC अस्पताल बिर्तामोडमा मृत्यु भएको थियो। माघ 10 गते जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका 8 स्थित पूर्वपश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको CO2P79 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट जाँदै गरेको CO28P2322 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका CO2T79 नम्बरको मोटरसाइकल चालक कानेपोखरी 2 बस्ने वर्ष 60 भीम बहादुर कार्की उपचारका क्रममा विराटनगर अस्पतालमा मृत्यु भएको थियो। त्यसै गरी सोही दिन जिल्ला झापा कमल गाउँपालिका 5 स्थित पूर्वपश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको CO16 5428 नम्बरको जीपले ठक्कर दिँदा घाइते भएकी पैदल यात्री दमक 8 बस्ने वर्ष 74 सुनमाया दर्जीको उपचारका क्रममा लाइफलाइन अस्पताल दमकमा मृत्यु भएको थियो। अब लागौं एक सप्ताहभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र 30 पदकका कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। पैदल यात्रीले जथाभावी पैदल यात्रा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा यही माघ 10 गते विराटनगर उपमहानगरपालिका 1 स्थित श्री मकालो एकाडेमी र पोखरी उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूको लागि एक ट्राफिक चेतनामूलक अनुशिक्षण कार्यक्रम सञ्चालन गरिएको हो। प्रहरी सहायक निरीक्षक तुलामणि आचार्यले सञ्चालन गर्नुभएको उक्त अनुशिक्षण कार्यक्रममा विद्यार्थीहरूलाई सडक पार गर्न तथा पैदल यात्रा गर्ने तरिकाका विषयमा प्रशिक्षण गरिएको थियो। यसपछि विद्यालयकै सहयोगमा सडकमा जेब्रा क्रसिङ निर्माण गर्नुका साथै विद्यार्थीहरूलाई सडक पार गर्न व्यावहारिक अभ्यास समेत गराइएको थियो। पहाडी इलाकामा सञ्चालन भइरहेका सवारी सदनबाट हुने दुर्घटना रोकथाम गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय इलामले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यही क्रममा इलाम जिल्लाको फिक्कल बजारबाट सञ्चालन हुने यात्रुवाहक साना सवारीका चालक तथा सहचालकहरूका लागि एक कार्यक्रमको आयोजना गरिएको हो। यही माघ 11 गते फिक्कल स्थित ट्याक्सी स्ट्यान्डमा सञ्चालित उक्त कार्यक्रममा ताप्लेजुङ बिर्तामोडका साथै तराईका अन्य जिल्लामासम्म सञ्चालन हुने जीपका चालक तथा सहचालकहरूको सहभागिता रहेको थियो। प्रहरी सहायक निरीक्षक दुर्गा बस्नेतले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा हुसु लागेको समयमा बढी दुर्घटना हुने हुनाले चालक अझ बढी सतर्क रहन अनुरोध गरिएको थियो। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक सप्ताहभरि भएका दुर्घटनाको विवरणतर्फ।
दर्शक बिन ट्राफिक प्रहरीले सडक दुर्घटना निगरानीका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था मौसमको खराबी चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 15 सडक दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 4 जनाको दुखद भएको छ भने 11 जना गम्भीर घाइते र 4 जना सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवर नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। यसपटक हामीले सर्वसाधारणलाई सोधेका थियौँ, जथाभावी याद चढाउने र उराल्ने चालकले तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। बाटोमा त्यो जुन गाडीहरू रोक्छ यसले चाहिँ गर्दाखेरि तपाईँको पछाडिबाट आइरहेको गाडीहरूलाई चाहिँ 81 स्पिडमा रोकिँदाखेरि त ढङ्ग जुझ्ने सम्भावना हुन्छ। यो चाहिँ तपाईँको चाहिँ गाडीलाई चाहिँ रोक्नै पर्छ भने अलिकति अगाडि लगेर कमसेकम रोक्दाखेरि पनि हुन्छ नि त। अब यो के त के छ भने यिनीहरूले जहाँ हात उठायो त्यहीँ रोकिदिइहाल्छ क्या, यो चाहिँ गलत हुन्छ। अब तपाईँको यो रोडमा जुन बसहरू रोकिन्छन् र चढाउने र ओह्राल्ने जुन हुन्छन् त्यो चाहिँ असाध्यै नराम्रो हो। किनभनेदेखि यो वास्तवमा बस पार्कमा चाहिँ रोक्नुपर्ने हो, खास गरेर बस पार्कमा नरोकिकन जहीँ पाए मान त्यही मान्छेहरूले हात उठाइदिने र उनीहरूलाई पनि वास्तवमा जो उनीहरूले पनि जनचेतना जगाउनु पर्ने हो कि तपाईँहरू वास्तवमा बस पार्कमा गएर मात्रै उभिनुहोस्, बस पार्कमा गएर मात्रै चढ्नुहोस्। हाम्रो कोशी राजमार्ग चाहिँ अत्यन्तै चाप भएको या औद्योगिक क्षेत्रहरू बढी भएको कारणले गर्दा साइकल कुदाउनेहरूको सङ्ख्या पनि अत्याधिक मात्रामा हुन्छ। त्यस्तै बाइक चलाउने अफिसरहरू पनि बिहान नभ माल अड्डा जाने हुन्छन्, कोही हस्पिटल जाने हुन्छन्, त्यसले गर्दा एकदम गाडीको च्यापच्याप हुन्छ। जस्तै गाडी 81 रोकिनाले गर्दाखेरि गाडी हिँड्दै गरेको गाडीलाई अचानक रोकिदिँदाखेरि अब त्यहाँ पछाडिबाट आउने पनि देखिँदैन र अगाडिको मान्छेले पनि राम्रोसँग देख्न सकिँदैन। जथाभावी यात्रीहरू चढाउने ओह्राल्ने गर्दाखेरि ट्राफिक चाहिँ दुर्घटना हुनसक्छ। जस्तै एउटा तोकिएको स्थानमा बस स्ट्यान्डमा चाहिँ गाडी रोकिदिएको खण्डमा चाहिँ सहज रूपमा चाहिँ मान्छेहरू चाहिँ चढ्न पाउँछन्, सबैलाई थाहा हुन्छ। बिच बाटोमा चाहिँ उतारिदिन्छन्, चढाउँछन्, त्यो हिसाबमा चाहिँ भनौँ न सवारी यहाँ चाहिँ स्टेसन होइन भनेर पछाडिबाट आएका चाहिँ सवारी साधनहरूले जस्तो भनौँ न मान्छेलाई चाहिँ ठक्कर दिएर दुर्घटना हुने सम्भावना हुन्छ। अब जथाभावी स्टेसनमा नरोकिकन जहाँ पायो त्यहीँ रोक्ने चालकहरूलाई कारवाही हुनु पऱ्यो। क्षमताभन्दा बढी उनीहरूले चाहिँ चढाएका हुन्छन् अनि दुर्घटना त्यहीँबाट हुन्छ। पछाडिबाट आयो गाडी, ब्याकलाइट बल्या हुँदैन, त्यत्तिकै रोकेका छन्। पछाडिबाट आयो मानिलिउँ एम्बुलेन्स आयो, ड्याम्मै ठोकाएको घटना पनि यहाँ घटेका छन्। दर्शकबिन हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पूर्ण स्वागत छ। तपाईँहरू यति बेला इन्टरनेट टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक चेतनामूलक रिपोर्टको। सडक हाम्रो साझा सम्पत्ति अनि हामी नै यसका प्रयोगकर्ता पनि। तपाईँ हाम्रै सवारी यही सडकमा दगुर्छन् अनि हामी तिनै सवारी साधनमा आफ्नो गन्तव्यसम्म पुग्छौँ। तर यति हुँदाहुँदै पनि तपाईँ हाम्रै लापरवाहीका कारण आज कैयौँ दुर्घटनाहरू घटिरहेका छन्। अझ पछिल्लो समयमा आएर सवारीको चाप बढ्नुका साथै सडक प्रयोगकर्ताको समेत चाप बढेर गएको स्थितिमा हाम्रो सानो गल्तीका कारण विभत्स सडक दुर्घटना घट्ने र अनाहकमै ज्यान गुमाउनु पर्ने बाध्यात्मक स्थिति बढेर गएको छ। सडक प्रयोगकर्ताले ट्राफिक नियम पालना नगर्दा यस्तो दुःखद स्थिति सिर्जना भएर गएको देखिन्छ। यी दृश्यहरू हेर्नुहोस् त। यसरी सडकका बीच र छेउमा सवारी साधन पार्क गरिदा अन्य सडक प्रयोगकर्ताहरूलाई कति बाधा पुगिरहेको छ। जथाभावी सवारी साधन रोक्ने प्रवृत्तिले पनि सडक दुर्घटना बढेर गएको मान्न सकिन्छ। जथाभावी सवारी साधन रोकेर यात्रु चढाउने र ओह्राल्ने प्रवृत्तिले दुर्घटनालाई निम्तो दिइरहेको अनुभूति गर्न सकिन्छ। अव्यवस्थित पार्किङ त यसको एउटा अंश मात्र हो।
यसरी जथाभावी सवारी पार्किङ गरिदा अन्य सडक प्रयोगकर्तालाई सडक प्रयोग गर्न एकदमै अप्ठ्यारो हुने देखिन्छ। सडकका पेटी नै ढाकिने गरी यसरी सवारी साधन पार्क गर्दा फुटपाथमा यात्रा गर्ने पैदल यात्री बीच सडकबाट हिँड्न बाध्य हुन्छन्, जसको असर स्वरूप बाटो नै जाम हुने र अन्य सवारीले पैदल यात्रीलाई ठक्कर दिने सम्मको स्थिति आउँदछ। सार्वजनिक सवारी साधनका कर्मचारीले जहाँ पायो त्यही सवारी रोकेर यात्रु चढाउने र उराल्ने गर्दछन्। त्यसो गरिदा पछाडिबाट आइरहेको अर्को सवारी साधनले ठक्कर दिन सक्छ र अप्रिय दुर्घटना घट्न जान्छ। यस्ता संवेदनशील विषयमा यात्रु स्वयंले पनि विचार गर्नुपर्ने हो। तोकिएको स्थानबाट मात्र सवारी साधनमा चढ्ने र ओर्लिने गरे पक्कै पनि सार्वजनिक तथा अन्य सवारी साधनहरू जहाँ पायो त्यही रोकेर यात्रु चढाउने र ओराल्ने कार्य गर्ने थिएनन्। सडक तपाईँ हाम्रै साझा सम्पत्ति हो र यसको प्रयोगकर्ता पनि तपाईँ हामी नै भएको कारणले हामीले सडकमा आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको पनि हनन हुन्छ कि भन्ने कुराको सदैव ख्याल राखौँ। यात्रु महानुभावहरूले पनि जथाभावी हात उठाएर सवारी साधन नरोकौँ, सदैव तोकिएको स्थानबाट मात्र सवारी साधनमा चढ्ने र ओर्लने गरौँ। सवारी साधनलाई पार गर्दा सदैव तोकिएको स्थानमा मात्र पार गरौँ। यसो गरिए हामी सम्भावित दुर्घटनाबाट पनि टाढै रहने थियौँ र हामीले अनाकमा आफ्नो अमूल्य जीवन त्यसै खेर फाल्नु पर्ने थिएन। दर्शकबिन, आजको लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवन गरिएका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रलाई हाम्रो ठेना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिया टेलिभिजन इटहरी सुनसरी। हामीले इमेल गर्ने ठेना रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँ कुनै जिज्ञासा सुन्न तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 9852901161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 100 खबर गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा यहाँहरूलाई सानो सुझाव। बस, ट्रक आदि जस्ता सवारी चलाउने पेसागत चालकहरूमा बढी सिप र सडकमा हुने परिस्थितिको बारेमा छिटो बुझ्ने र सामना गर्ने दक्षता हुनुपर्दछ। आफ्नो सुरक्षित हकाइमा गर्व गर्नुपर्छ र दिनहुँ सडकमा आइपर्ने बाधा र घटनाबाट सिक्नुपर्दछ। सधैँ आफ्नो सिप र ज्ञान विकसित गर्न खोज्नु नै एक असल चालक हुन सक्दछ। तपाईँ ठुलो सवारी यात्रु भएको बस चलाउने भएकाले तपाईँको उत्तरदायित्व बढी हुन्छ। सवारी हकाइमा ध्यान दिनुहोस्, अरूसँग गफ नगर्नुहोस्। तपाईँको सानोलाई प्रभावले नै धेरैको ज्यान जान सक्छ। हवस् त, अस्तसम्मका लागि मलाई सम्पूर्ण एउटा बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।